अमेरिका जस्तो देशमा एकजना नेपालीले बैंक लुट्ने कोसिस गरेका छन्। हजुर, बैंक लुट्ने कोसिस गरेका छन्। हेलो, सलाम, नमस्ते, म हुँ तपाईँको साथी सुजिल के छिदाल। हजुर, स्वागत छ यहाँलाई मेरो च्यानल विथ सुजिलमा। आज पनि म यहाँहरूको माझ उपस्थित भइसकेको छु फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर। हजुर, आउनुहोस् कार्यक्रम सुरु गरौँ। हामी नेपाली संसारको विभिन्न ठाउँमा, विभिन्न देशमा छरिएर रहेका छौँ। कोही कामको सिलसिलामा त कोही बसाई सरेर पुरै परिवारको साथमा उतै सेटल पनि हुनुभएको छ। यही क्रममा कसैले राम्रो काम गरेर देशको नाम उच्च बनाउनुहुन्छ भने कसैले अपराध गरेर या चोरी गरेर डकैती गरेर चाहिँ देशको बेइज्जत पनि गरेका छन्। त्यही सिलसिलामा अमेरिका जस्तो देशमा एकजना नेपालीले ब्याङ्क लुट्ने कोसिस गरेका छन्। हजुर, ब्याङ्क लुट्ने कोसिस गरेका छन्। नेपाली मुलुकका 30 वर्षीय सम्राट लामालाई अमेरिकाको मेरिल्यान्डमा बैङ्क लुटपाट गर्दै गर्दा पक्राउ गरिएको हो। हजुर, गेथर्सबर्गमा बैङ्क लुटपाट गर्न लागेको अवस्थामा मोन्टागोमरी काउन्टी 6 डिक्सस र गेथबर्ग प्रहरी विभागका अधिकारीहरूले लामालाई पक्राउ गरेका हुन्। बिहान 10:02 जाँदा बैङ्कका कर्मचारीले 911 फोन गरेका थिए। कर्मचारीले 607 नर्थ फेड्रिक एभिन्यूमा रहेको वेल्स फार्गो बैङ्कमा लुटपाट भइरहेको जानकारी दिएका थिए। फोन कल प्राप्त भएको 2 मिनटपछि नै प्रहरीहरू बैङ्कमा पुगेका थिए। त्यति बेला लामा बैङ्कभित्रै रहेका थिए, भाग्न पाएका थिएनन्। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेर हिरासतमा लिएको थियो। सुरुमा लामाले बैङ्कमा प्रवेश गरेर आफूले बचत खाता खोल्न चाहेको कर्मचारीलाई बताएको अनुसन्धानबाट खुलेको छ। त्यसै बीचमा लामाले झोलाबाट चक्कु निकालेर कर्मचारीलाई ताकेका थिए। त्यसपछि उनले कर्मचारीलाई पैसा निकालेर फोहोर फ्याँक्ने झोलामा राख्न चेतावनी दिएका थिए। यसरी हामी नेपालीले चाहिँ विदेशमा गएर दुःख गर्नुको साटो अपराध गर्न थाल्यो भने हाम्रो इज्जत, हाम्रो देशको इज्जत, हाम्रो गर्व सबै गुमेर जानेछ। हजुर, म के भन्न चाहन्छु भने हामी सम्पूर्ण नेपालीहरूलाई, हामी विदेशमा गएर कमसेकम यस्तो अपराध चाहिँ गर्नु हुँदैन। हामीले हाम्रो पुर्खाको इज्जतलाई जोगाएर राख्नुपर्छ। हजुर, यति भन्दै म यहाँहरूबाट आजलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला अर्को एउटा भिडियोमा। हस्त, धन्यवाद।